तपाईँको पार्टी फुट्यो, किन फुट्यो, के कारणले फुट्यो, दोषी उपेन्द्र यादव कि अशोक राई? ऋषिजी, बडो दुःख लाग्यो. एकजना कार्यकर्ताको हैसियतले एउटा पार्टी बनाउन धेरै धेरै मुस्किल पर्दो रहेछ. थुप्रै पार्टीहरू एकीकरण हुँदै जनता समाजवादी पार्टी बनेको हो. हुन त उपेन्द्रजीको इतिहास हेर्ने हो भने उपेन्द्रजीको आफ्नै इतिहासमा यो पहिलो पटक फुटेको होइन. 8-9 पटक उनका पार्टी फुटिसकेका छन्. नेताहरू नेता उब्रिने, उपेन्द्रजी कुशल सङ्गठक हुनुहुन्छ, राम्रो सङ्गठक हुनुहुन्छ, सङ्गठन बनाउने, सङ्गठन बनाएर नेता स्थापित गर्ने, तर एक दिन त्यो नेता डुली हिँड्ने. तर पनि हामीले के देखेका छौँ भने उपेन्द्रजी फेरि पनि आफ्नो कुशल सांगठनिक अनुभवका साथ फेरि स्थापित हुनुहुन्छ, सिद्धान्त निष्ठताका साथ फेरि स्थापित नेपालको राजनीतिमा हुनुहुन्छ. त्यही भएर हिजो भएको जुन एउटा विभाजन भइसक्यो होइन, विभाजनका पछाडिका पात्रहरू को हुन सक्छन्? तपाईँलाई निवेदन गरौँ, हिजोको दिनमा जुन उपेन्द्र अशोक राईजीको अध्यक्षतामा एउटा पार्टी गठन भएको हामीले खबर सुनेका छौँ, त्यो जनता समाजवादी पार्टीको फुट होइन. जनता उहाँहरूले नयाँ नाम राख्नु भएको छ, हामीले जनता समाजवादी पार्टी नेपाल नाम छ. उहाँहरूले नेपाल छुटाएर मात्र पार्टीको नाम नयाँ राखेर दर्ता गराउनु भएको छ. हाम्रो चुनाव चिन्ह छाता छापो, उहाँहरूले नयाँ चुनाव चिन्ह लिएर दर्ता गर्नु भएको छ. अर्थात् एउटा नयाँ दल, कुनै पनि नेपाली नागरिकले विधान कानुन राजनीतिक दल सम्बन्धी ऐन अनुसार केही साथीहरूको नागरिकता लिएर गयो भने राजनीतिक दल दर्ता गर्न पाउँदो रहेछ. सो विधि अनुसार केही साथीहरूले दर्ता गर्नु भएको छ. तर आश्चर्य के छ भने त्यसमा हाम्रै धेरै सिनियर नेताहरू छन् जुन नेताजीहरूले आफ्नो राजनीतिक आत्महत्या आफै गरेका छन्। किन गरे, के तुसका खातिर गरे भन्नै सकिन्न. बैठकमा सहभागी हुन्थे, सब छलफलमा सहभागी हुन्थे, अवसरमा पाएका भन्ने हो भने त्यसमा अधिकांशले त अत्यधिक अवसर पाएका छन्। मन्त्रीबाट सुशोभित थिए, हिजै शिक्षा मन्त्री थिए, हिजै तपाईँलाई भौतिक पूर्वाधार मन्त्री थिए, आजै वन मन्त्री थिए, होइन? त्यस्ता साथीहरू छुट्टिएर गएका छन्। पार्टीकै साङ्गठनिक हिसाबले हेर्ने हो भने हिजोको दिनमा पार्टीको दोस्रो कार्यवाहक अध्यक्षै दिएर गइएको थियो, त्यस्ता साथी छुटेर गएका छन्। कार्यालयको प्रमुखैको जिम्मेवारी दिइएको थियो परशुराम बस्नेत, उहाँ जानुभएको छ. त्यही भएर हामीलाई यो उदेक लागेको छ, बरु आश्चर्य लागेको छ, त्यस्ता योग्य र कर्मठ साथीहरूले आफ्नो राजनीतिक आत्महत्या आफै गरे. हेर्नु होला, 2-4 दिन छापाको समाचार बल्ला यो पार्टी फुट, तर फुटेर गएकाहरू बिस्तारै तपाईँलाई मिट्यान नहुनेछन्, तिनीहरूलाई भोलिको राजनीतिमा कसै कहीँ कतै अवसर भेटिनेछ. तर विभाजनको मुख्य कारक उपेन्द्रजी नै हो भनेर चाहिँ विभाजनकारीहरूले बताएका छन्, सबै तथ्य प्रमाण दिएका छन्. कस्तो छ भने ऋषिजी, तपाईँ पनि नेपाली राजनीतिलाई सुरुदेखि नयाँ निहाल्नुहुन्छ, म पनि देखिरहेको छु. थुप्रै पार्टी फुटेका छन्, बनेका छन्, हरेक फुट्ने पार्टीले तपाईँलाई पार्टीको अध्यक्षलाई आरोप लगाउने गरेको छ. तर फुटेर गएको एकजना प्रमुख नेता आफै फेरि पार्टीको अध्यक्ष भन्दा ऊ पनि भोलि पाकी साथीहरूका लागि निरङ्कुश भन्ने गरेको छ. त्यही भएर कुनै अध्यक्षको मुख देखेर कसैको मुख देखेर भन्ने होइन कि यो जनता समाजवादी पार्टीको विधानलाई सबैजना मिलेर बनाएका थियौँ. नेपालमा बिरलै कुनै पार्टीले अधिवेशनबाट आफ्नो विधान बनाउने गर्छ, तर जनता समाजवादी पार्टीले अधिवेशनबाट विधान बनाएको छ. त्यो विधान बनाउँदा अशोक राईजी पनि हुनुहुन्थ्यो, इस्तियाकजी पनि हुनुहुन्थ्यो, प्रदीपजी पनि हुनुहुन्थ्यो, राजेन्द्र श्रेष्ठजी पनि हुनुहुन्थ्यो. त्यो विधानको व्याख्याताहरू उहाँहरू सबै मिलेर विधान बनाएको हो. सो विधानले अध्यक्षलाई केही पावर दिएको छ भने त्यो प्रतिबिम्बित राख्नुहुन्न. सबभन्दा बढी बैठक, सबभन्दा बढी छलफल हुने पार्टी भनेको जनता समाजवादी पार्टी. प्रत्येक कुराको लागि हामीले छलफल गर्थ्यौँ, त्यसरी छलफल गरेर गरेको पार्टी. तर महाधिवेशनको रूपमा जसरी उपेन्द्रजीले बैठक बोलाउनु भयो, त्यो बैठकमा चाहिँ शीर्ष नेताहरू कोही नभएको बेला के निर्णय गर्नुभयो त? अशोक राई हुनुहुन्थेन, राजेन्द्र श्रेष्ठ हुनुहुन्थेन. हो, अब पोइन्टमा आउनुभयो. हाम्रो अधिवेशन यही जेठ 28, 29 र 30 गते जनकपुर धाममा आसन्न छ. मलाई त के लाग्छ भने नि केही साथीहरू अशोकजीलाई आफ्नै कार्यकर्तामाथि विश्वास थिएन, भोलि त्यो महाधिवेशनमा मैले वरिष्ठ नेता पदमा चुनाव लडेँ भने मलाई कार्यकर्ताले जिताउला भनेर विश्वास थिएन. राजेन्द्र श्रेष्ठजीलाई विश्वास थिएन. इस्तियाक प्रदीप मैले नामै लिइनँ, त्यसमा फुटेर गएका साथीहरूलाई भोलिको दिनमा फेरि यसरी नै काठमाडौँ मात्र बसेर पनि पार्टीको ठुलो शीर्ष नेता भन्न पाउँछु यो महाधिवेशनबाट भन्ने कुरामा विश्वास थिएन. कार्यकर्तामाथि रहेको त्यही अविश्वासका खातिर उहाँहरूले नयाँ पार्टीमा गएर पदीय सुशोभितता प्राप्त गर्नुभएको हो, अरू केही होइन. उहाँहरू केही दिनको लागि उहाँहरू भिजिटिङ कार्ड छपाउनको लागि तपाईँलाई यसरी पदबाट सुशोभित हुनुभयो. तर म फेरि तपाईँलाई ठोकुवाका साथ भन्छु, हेर्नु होला, केही दिनसम्म छापामा उनका नाम र फोटो छापिन्छन्,
पत्र पत्रिकामा तपाईँका रेडियोमा तिनका नाम लिन्छन्, तर बिस्तारै त्यस्ता फुटेर जानेहरू कति थिए कति थिए सब विलिन भएर जान्छ। जनता समाजवादी पार्टी शुद्धि भएको हो, केही साथीहरू छुट्टिएर अलग नयाँ पार्टी खोलेका हुन्, तिनीहरू हिजैदेखि पनि त्यसरी लक्षणका थिए। तर केही अत्यन्त आश्चर्य लागेको छ, मन्त्री पदमा आसीन थिए उनी पनि छोडेर गए, जसलाई कार्यालयको प्रमुख बनाइएको थियो उनी पनि छोडेर गए, जसलाई पार्टीको सबभन्दा ठुलो पद अध्यक्ष भन्दा पनि ठुलो पद संघीय परिषदको अध्यक्ष दिएको थियो उनी पनि छोडेर गए, जसलाई अध्यक्ष अमेरिका जाँदा कार्यवाहको जिम्मेवारी दिएको थियो तिनी पनि छोडेर गए। यी केही अपत्यारीलाई असत्य सत्यहरू हामीले स्वीकार गर्नु परेको छ। तर ठिकै छ, गयो छोडेर जानेहरू गए, जानेलाई टाटा बाई बाई, तिनीहरूलाई शुभकामना होइन। तिनीहरू भोलि आफ्नै कार्यकर्तामाथि विश्वास गरेनन्, आसन्न महाधिवेशनबाट अब फेरि हामी ओझेलमा पर्छौँ भन्ने डर र त्रासका साथ नयाँ पार्टी खोलेर भिजिटिङ कार्ड छपाउने उद्देश्यका साथ केही केही पदका साथ सुशोभित भएका छन्। तिनीहरूलाई भविष्यको शुभकामना, तर याद राख्नुहोस् तिनीहरू मेटिएर जानेछन् र जनता समाजवादी पार्टी फेरि तङ्ग्रिएर आउनेछ। उपेन्द्र यादव एकजना कुशल संगठक, कुशल सिद्धान्तवादी, कुशल विचारक त हुनु नै हुनुहुन्छ, उहाँप्रति अझै पनि सबभन्दा कार्यकर्ताको विश्वास भएको एउटा सर्वसम्मत मान्छे हो पार्टी भनेको। तर उपेन्द्रको नियति त विभाजन विभाजन छ नि त, तपाईँलाई थाहा छैन, विजय कुमार कक्षता, जयप्रकाश गुप्ताचोटि उपेन्द्रजीले आफ्नो इतिहासमा 8-9 विभाजन भोगिसक्नु भएको छ, तर सबै विभाजनको साक्षी तपाईँ पनि हुनुहुन्छ र तपाईँलाई थाहा होला। बाबुराम भट्टाईदेखि महन्त ठाकुरदेखि राजेन्द्र महतोदेखि धेरै मान्छेले छोडे, समझु ती विभाजित भएर गएकाहरू लोप भइसके, केही लोपोन्मुख छन् होइन, अधिकांश त लोपै भइसके। तपाईँलाई विजय कक्षदारजीहरू, जयप्रकाशजीहरू लोपै भइसके, बाबुरामजीहरू, महन्तजीहरू लोपोन्मुख छन्, कुनै कहिले भइहाल्लान्। तर पनि उपेन्द्रजीको आफ्नो त्यो कुशल सङ्गठक त्यो प्रवृत्तिका खातिर उनलाई केही ह्याम्पर भएको जस्तो लाग्दैन। यस्तै हो, ठुलो भइन्छ भइन्छ भइन्छ, केही सबको छुटेर गइहालिन्छ, त्यसले केही हुनेवाला छैन। पार्टी भनेको सिद्धान्त, विचार र कार्यकर्ता नेताको ठुलो पङ्क्तिलाई भनिन्छ। विश्वास गर्नुहोस् ऋषिजी, जनता समाजवादी पार्टीको सबै नेता कार्यकर्ताको पङ्क्ति अहिले पनि उपेन्द्रजीसँगै छ, हामीसँगै छ। त्यही भएर हाम्रो पार्टी फुटेर गएकै होइन, केही साथीहरू विरक्तिएर अलगिएका हुन्, छुट्टिएका हुन्, त्यति मात्र भन्न सक्छ। तर मानिसी जसरी प्रधानमन्त्री दौडमा रहेका उपेन्द्र यादवको उप प्रधानमन्त्री पदै सङ्कटमा पर्यो, विदेशबाट आउनु अगाडि नै उहाँलाई हटाउने तयारीमा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड, त्यस्तो हामीलाई केही थाहा छैन। र यो पद त फगत हो, तपाईँलाई विश्वास छ कि छैन, त लाग्छ लाग्दैन, अहिले फुटेर गएका साथीहरूलाई भन्नु होला। यही सरकार बनिरहँदा फाल्गुन 21 गतेदेखि निर्मित यो सरकारमा हामी भूपेन्द्र यादवजी म त सरकारमा जान्न, मलाई त अहिले महाधिवेशन आयोजित छ, मलाई सङ्गठनमा काम गर्नु छ, बरु साथी कोही अर्कै जानुहोस् भनिरहँदा उहाँहरूले नै कर गरेर तपाईँ नै जानुपर्दछ, तपाईँ नगए भए हुँदैन होइन, उप प्रधानमन्त्री सहित तपाईँ जानै पर्दछ भनेर हामीले कर गरेर पठाएका हौँ। आज पनि उपेन्द्र यादवजीलाई पदसँग कुनै प्रकारको लोभ लालच छ भन्ने जस्तो मलाई लाग्दैन। त्यही भएर त्यो कुर्सी रहोस् जाओस् हामीलाई केही भन्नु छैन। म तपाईँलाई थप एउटा कुरा मात्र के भन्थ्यो भने नि, हामी उहाँहरूले हिजो मिडियामा कतै बोल्नु भएको रहेछ उपेन्द्र यादव त यो सत्ता गठबन्धन भत्काएर अर्कै गर्ने योजनामा थियो त्यही भएर हामी फुट्यौँ भनेर भने, एकदम मिथ्या र गलत कुरा हो। जनता समाजवादी पार्टीले कसैलाई समर्थन दिन्छ भने धेरै सोध पुछार चेक जाँच गरिवरि समर्थन दिन्छ, र दिन्छ भने डरो दिन्छ, विश्वास गर्नुहोस् डरो दिन्छ। हाम्रो साथको लागि कोइला लाइन्छ भने हामीले जसलाई साथ दिएका छौँ, इतिहास साक्षी छ, हामीले त्यसलाई अन्तिमसम्म साथ दिएका छौँ। प्रचण्डजीलाई हामीले साथ दिएका छौँ, हाम्रो यो सरकारलाई हिजो पनि समर्थन थियो, आज पनि छ र भोलि पनि छ, अहिलेसम्म हामी यो पार्टी भनेको प्रचण्ड र केपी शर्मा ओली मिलेर पार्टी फुटाउनु भयो भनेर भन्छ नि मान्छेहरू त। मैले त्यो आरोप लगाइनँ, त्यो कसैले लगाएको छ भने उनको कुरो हो, हाम्रो पार्टी कसैले फुटाइदिएको होइन। हाम्रो पार्टीका आफ्नै केही अकर्मण्य नेताहरूले एकदम तल्लो स्तरको निज कार्य गरे होइन, तिनीहरूले महाधिवेशनको पूर्व सन्ध्यामा यस्तो एउटा घटिया काम गरे, त्यति मात्र भन्न सक्छु। अरू एउटा सहमति भइसकेका थिए नि त बिहान माधवका नेपाल शेरबहादुरमा बसेर उपेन्द्र यादव आइसकेपछि सत्ता ढाल्ने सरकार बनाउने नयाँ र आलोप आलोप प्रधानमन्त्री बन्ने सहमति भइसकेको थियो, त्यो कुरा पाउनु थाहा पाउनुभयो कसले? केपी शर्मा ओली र प्रचण्डले पछिल्लो 9 दिनदेखि उपेन्द्र यादवजी आफै स्वास्थ्य मन्त्रालय सम्बन्धी एउटा महत्त्वपूर्ण बैठक युएनको बैठकमा अमेरिकामा हुनुहुन्छ, तसर्थ तपाईँले भने जस्तै माधवजी, उपेन्द्रजीहरू, शेरबहादुरजी भन्ने कुनै बैठकै भएको छैन पछिल्लो 9-10 दिनदेखि, त्योभन्दा पहिले पनि कुनै बैठकै भएको छैन। म यहीँ छु, नेपालमै छु, त्यही भएर म ठोकुवाका साथ भन्न सक्छु, हामी त्यस्तो कुनै षड्यन्त्रमा कहीँ कतै कुनै प्रकारको सूचक छैनौँ, सामेल छैनौँ, हामीलाई कुनै प्रकारको जानकारी पनि छैन। तपाईँलाई जानकारी छैन? सत्ता गठबन्धन नयाँ बन्दै थियो रे, शेरबहादुर देउबा, माधवका नेपाल, उपेन्द्र यादवको बिचमा
नेपाल हो, नेपाल हो, तपाईँले छापाहरू पढ्नुहुन्छ भने कहिले कुनै स्थिर सरकार भनेको देख्दै देख्दैन, त्यस्ता भएको होला, तर विश्वास गर्नुहोस् अर्को निर्वाचनसम्म प्रचण्डजीको नेतृत्वको सरकार चलिरहन्छ। यस्ता हल्ला हो हल्लाहरू आइरहन्छन्। जनता समाजवादी पार्टीले प्रचण्डजीलाई समर्थन दिएको छ, प्रचण्डजीको नेतृत्वको दोस्रो सबभन्दा ठुलो मान्छे छ, त्यो प्रधानमन्त्रीकै जिम्मेवारीमा सुशोभित छौँ, तसर्थ पनि यो गठबन्धनको विकल्पको बारेमा जसपाले सोचेको छैन, सोच्दैन। तपाईँहरूको गठबन्धनको विकल्प सोच्नुहुन्न? हामीले गठबन्धनको विकल्प अहिलेसम्म सोचिसकेका छौँ, नयाँ गठबन्धन नै चाहिन्छ। त्यसमा अहिले तपाईँहरू सरकारलाई विश्वास दिनुहुन्छ, जस्तो उपेन्द्र यादवलाई प्रधानमन्त्री हटाउनु हो भने के गर्नुहुन्छ? मलाई लाग्दैन त्यस्ता तुच्छ कार्य कसैले गर्छ। तर मलाई लाग्दैन, किनकि पार्टीको आधिकारिक पार्टी, पार्टीका सिङ्गो पङ्क्ति, जनता समाजवादी पार्टी नेपाल सबको अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ, र कुनै पनि गठबन्धनलाई पार्टी चाहिएको हुन्छ, सांसद मात्रले हुँदैन, केही सांसद साथीहरू हामी त यति 40% भन्दा बढी नियम भन्ने जानुभएको छ, हामी पनि राजनीतिक दल सम्बन्धी फाइन पर्दैछौँ, कसरी उहाँहरू जानुभयो, हामीले कारवाही गऱ्यौँ भने तिनीहरू पद जान सक्छन्, किनकि उहाँहरू नयाँ पार्टी खोल्नु भएको छ, हाम्रो पार्टीलाई विभाजन गरेको हामीले सुनेका छैनौँ, र राजनीतिक दल सम्बन्धी अहिले के हुन्छ भने पार्टीको केन्द्रीय समिति तथा संसदीय दल अर्थात् दुवै छ कि वा छैन, बिचमा दुवै छ, संसदीय दल पनि र के भन्छ पार्टीको केन्द्रीय समिति पनि, उहाँहरूले पार्टीको केन्द्रीय समितिमा त कुनै प्रकारको अहिले उहाँहरूकोले जुन सूची प्रकाशित गर्नुभएको छ 30-31 जनाको, त्यसमा त त्यही काठमाडौँ घुमि हिँड्ने केही साथीहरूलाई मात्र हामीले नाम देखेका छौँ। पार्टीको केन्द्रीय समितिका अधिकांश सबैका सबै भनौँ सबै साथीहरू हामी एक ढिक्कै छौँ, मैले भनिसकेँ कार्यकर्ता र नेताको पङ्क्तिलाई पार्टी भनिँदो रहेछ, सबै नेता कार्यकर्ताको पङ्क्ति हामीसँगै छ, तसर्थ उहाँहरूले पार्टी फुटाएको पनि होइन, नयाँ दल दर्ता गराएको नामै राख्नु भएको छ, नयाँ चिन्है राख्नु भएको छ, नयाँ त्यस्ता नयाँ दलमा हाम्रो सांसद गयो भने तिनको पदको बारेमा के होला भन्ने कुरो हामीले कानुनी सल्लाहमा छौँ। तर प्रश्न त उठिसक्यो नि, किन भन्दाखेरि वर्तमान सरकारलाई ढाल्नको लागि, प्रचण्डलाई हटाउनको लागि शेरबहादुर देउवाले निरन्तर वार्ता गर्नुभएको थियो, हामीसँग कुनै संवाद भएको छैन, मैले भनिसकेँ 9-10 दिनदेखि हाम्रो पार्टीको अध्यक्ष मुलुक बाहिर हुनुहुन्छ, र यो 9-10 दिनमा हाम्रो पार्टीको अध्यक्षसँग वा अन्य कुनै नेतासँग कुनै छलफल भएको छैन, बरु अहिले फुटेर जाने साथीहरू कुनै छलफलमा थिए भने जसरी फुटको कुरो कोपे राखे त्यसरी उनीहरू छलफलका कुरा पनि कोपे राखेका होलान्, तिनलाई सोध्नु छ, पार्टी लुगा आधिकारिक कुनै प्रकारको कुरो भएको छ। तर उपेन्द्र यादवको ठाउँमा अशोक राईलाई ल्याउने रे, उपप्रधानमन्त्री बनाउने रे, अब त्यो नयाँ समीकरण बन्छ बन्दैन यो त आफै हाइपोथेटिकल कुरा हो, बनिसकेपछि त्यसको प्रधानमन्त्री प्रधानमन्त्रीको हुन्छ, यो झन् हाइपोथेटिकल कुरा हो, त्यसको बारेमा अहिले विश्लेषण गरेर यसको महत्त्वपूर्ण अन्तर्वार्ताको समय खेर नफालौँ। तर मनिषजी, सत्ता गठबन्धन शीर्ष तीन नेताहरू बिच छ नि, मध्यराति 3 घन्टा छलफल भएको छ, सत्ता गठबन्धनका नेताहरूसँग कसको छलफल? केपी शर्मा ओली, प्रचण्ड र रवि लामिछाने बसेर 3 घन्टा छलफल गर्नुभएको छ राति, उहाँहरू तिनैजना सत्ताका प्रमुख घटक हुन्, 3 घन्टा त कम भयो, दिन दैनन्दिन मिनट मिनट छलफल गरिरहनु पर्दछ, गर्नुभयो होला। अब एउटा प्रसङ्ग तपाईँलाई लिएर जान चाहन्छु, भारत नेपाल सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छु, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भनेर धेरैले भनेका छन्। अब वर्तमान सरकारले एउटा निर्णय गरेको छ, 100 नोटमा चाहिँ चुच्चे नक्सा राख्ने नेपालको, त्यसमा तपाईँको पार्टीको भनाइ के छ? अब जनता समाजवादी पार्टी तपाईँलाई थाहै होला, भारत हाम्रो अभिन्न मित्र हो, हुन त वसुधैव कुटुम्बकममा हामी विश्वास राख्छौँ, विश्वका सबै ब्रह्माण्डमा भएका सबै मुलुकसँग नेपालको समान सिद्धान्त र विचार मिल्ने देशहरूसँग हाम्रो समान सम्बन्ध हुनुपर्दछ, यसमा पनि हाम्रो उत्तरी र दक्षिण अर्थात् चिन र भारतसँग हाम्रो विशेष प्रकारको सम्बन्ध छ, त्यसमा पनि भारतसँग त सांस्कृतिक वैवाहिक पारिवारिकै सम्बन्ध छ, जनता र जनताका बिचमा सम्बन्ध छ, यस्तो संवेदनशील सम्बन्ध भएको ठाउँमा हाम्रो कुरो भारतले बुझिदिनु पर्दछ, भारतको संवेदनशीलतालाई हामीले बुझिदिनु पर्दछ, त्यो नक्सा त्यो जुन चुचो पारिएको नेपालको नक्सा हाम्रो संसदको 2/3 बहुमतले सर्वसम्मतैले भन्नुहोस् न 1 जना बाहेक सर्वसम्मतैले हामीले पारित गरेका हौँ, त्यो हाम्रो देशको भूभाग हो भन्ने त्यसले सूचना दिँदछ, हामीले नेपाली नोटमा छाप्न सक्नुपर्दछ, हामीले आफ्नो नक्साहरूमा छापेका छौँ, आफ्ना कोठाहरूमा छापेका छौँ, आफ्नो हाम्रो यो भूभाग हो भनेर हामीले स्वाङ रचिरहेका छौँ, त्यही भएर त्यसका बारेमा अन्य मुलुकले पनि संवेदनशीलताका साथ सोचिदिनुपर्दछ, तर कुनै मुलुकलाई त्यसमा आपत्ति छ भने वार्ता र संवादका मार्फत
भारतलाई आपत्ति छ भने भारतको विदेश मन्त्रीले आपत्ति जनाउनु भएको हामीले पनि सुनेका छौँ. हामीले उहाँलाई गएर कन्भिन्स गरेर त्यो एउटा नोट मात्र छाप्ने कुरोमा कन्भिन्सिङ होइन कि त्यो भूभाग साँच्चै हाम्रो मुलुकको भने त्यो भूभागमा हाम्रो राज्यको उपस्थिति गराउनलाई पनि हामीले वार्ता र संवाद मार्फत यो कुराको समाधान गर्नु. तर नेपालको चित्त नक्सा स्वीकार गर्नु भनेर भारतको विदेश मन्त्रीले भन्नुभयो नि त नेपालको एकाउन्टिङ भनेर. त्यही भएर नभए हामीले नक्सा छाप्यौँ यो त मेरो गोरुको 12% भनेर हामी एक्लै रमाइरहेका छौँ तर त्यो भूभाग उपभोग गर्न पाइरहेका छैनौँ. त्यहाँका जनतालाई पनि हामी नेपाली हौ भन्ने भान दिन सकिरहेका छैनौँ. त्यहाँ मतलब गन्ना जस्ता कार्य स्वास्थ्यको खोप लगाउने जस्ता कार्य त्यहाँ हाम्रा प्रहरी चौकी राख्ने कामहरू हामीले गर्न सकिरहेका छैनौँ. त्यही भएर नक्सा मात्र छापेर हुँदैन. नक्सा छाप्नु त ठिकै छ हामीले आफैले आफैलाई सिद्ध गर्यौँ हामी हौ हाम्रो भूभाग हो भनेर सिद्ध गर्यौँ तर साँच्चै त्यो भूभागलाई नेपालको भूभाग बनाउनको लागि वार्ता र संवाद मार्फत अन्तिम छिनोफानो गर्नुपर्छ र त्यसरी सम्वादित भयौँ भने भोलि नोटमा के तपाईँले दिलमा पनि त्यो नक्सा छापे हुन्छ. थ्याङ्क यू सो मच मनिष सिंहजी समय दिनुभयो नेपाली बसलाई. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच.